रेमिट आइपिओ भनेको के हो? सरकारले वैदेशिक रोजगारीमा गएका हामी नेपाली युवाहरूको लागि प्रोत्साहन स्वरूप प्राथमिक निष्कासन, जसलाई हामी आइपिओ भन्दछौँ, आइपिओमा 10% सेयर चाहिँ आरक्षण गरेको छ। यसैलाई चाहिँ रेमिट आइपिओ भनेर भनिन्छ। त्यही रेमिट आइपिओ कसरी बनाउने, के चाहिन्छ, कहाँ सम्पर्क राख्ने जस्ता कुराहरूमा तपाईँ दुविधामा हुनुहुन्थ्यो भने अब चिन्ता नगर्नुहोस्, म यहाँ तपाईँहरूलाई डिटेल्समा बुझाउने छु। साथीहरू नमस्ते, फेरि पनि उपस्थित भएको छु अर्को एउटा नयाँ भिडियोको साथमा। र भिडियो रहेको छ तपाईँलाई एकदमै काम लाग्ने भिडियो। थाहा पाउनको लागि कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला। त्योभन्दा अगाडि तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया सहयोग स्वरूप एक सब्सक्राइब गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। यो भिडियोलाई तपाईँहरूको साथीहरूको माझ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् सुरु गरौँ आजको टपिक। साथीहरू, रेमिट आइपिओको लागि के कागजातहरू चाहिन्छ त, कसरी बनाउने? आवश्यक कागजातहरू चाहिँ निम्न अनुसार रहेका छन्। नम्बर 1 मा छ रेमिट सेभिङ अकाउन्ट। साथीहरू, तपाईँले रेमिट आइपिओ बनाउनको लागि चाहिँ पहिलो नम्बरमा रेमिट सेभिङ अकाउन्ट खोल्नुपर्ने हुन्छ। तपाईँले जुन रेमिटबाट चाहिँ नेपाल पैसा पठाउनुहुन्छ, तपाईँ जुनसुकै देशमा रहनु भए तापनि तपाईँ कुन रेमिटबाट चाहिँ नेपालमा रेमिटेन्स गर्नुहुन्छ, पैसा पठाउनुहुन्छ, त्यही रेमिटेन्स जुन ब्याङ्कमा चाहिँ तपाईँले चाहिँ रेमिट सेभिङ अकाउन्ट भनेर अकाउन्ट खोल्नुपर्ने हुन्छ अथवा खाता खोल्नुपर्ने हुन्छ। नम्बर 2 मा छ नेपाल सरकारबाट प्राप्त श्रम स्वीकृतिको फोटोकपी। यो भनेको चाहिँ तपाईँको पासपोर्टमा भएको, तपाईँको पासपोर्टमा पासपोर्टको पछाडिपट्टि भएको त्यहाँ चाहिँ तपाईँको श्रम स्वीकृति वर्क पर्मिटको चाहिँ भ्यालिडिटी पिरियड हुन्छ, जुन 5 इयर्स लेखेको हुन्छ। त्यसैलाई चाहिँ हामी चाहिँ नेपाल सरकारबाट प्राप्त श्रम स्वीकृति भनेर भन्छौँ। त्यसको तपाईँले फोटोकपी पनि सम्बन्धित ठाउँमा चाहिँ जहाँ तपाईँले रेमिट सेभिङ अकाउन्ट खोल्नु भएको छ त्यहाँ चाहिँ दिनु पर्यो। नम्बर 3 मा रहेको छ पासपोर्टको फोटोकपी। पासपोर्ट तपाईँको आफ्नो पासपोर्टको फोटोकपी पनि दिनुपर्ने हुन्छ। नम्बर 4 मा रहेको छ ब्याङ्क अकाउन्ट नम्बर। तपाईँले रेमिट सेभिङ अकाउन्ट जुन खोल्नुभयो, अब त्यसैमा चाहिँ त्यसैलाई चाहिँ ब्याङ्क अकाउन्ट नम्बर भनिन्छ। त्यही अकाउन्ट चाहिँ तपाईँले युज गर्ने हो। नम्बर 5 मा रहेको छ सिआरएन नम्बर। अब सिआरएन नम्बर चाहिँ तपाईँको अलरेडी डिम्याट एकाउन्ट तपाईँले खोल्नु भएको छ अगाडि नै भने चाहिँ आइपिओ भर्नको लागि डिम्याट एकाउन्ट खोल्नु भएको छ भने चाहिँ सिआरएन नम्बर त्यहीँ उपलब्ध हुन्छ, अलरेडी तपाईँको उपलब्ध हुन्छ, त्यही दिँदा हुन्छ। अथवा तपाईँले चाहिँ सुरुबाट डिम्याट एकाउन्ट पनि खोल्छु अनि त्यसपछि रेमिट सेभिङ अकाउन्ट रेमिट आइपिओ पनि बनाउँछु भनेर जुन तरिकाले तपाईँले यो कागजातहरू पेश गर्न लाग्दै हुनुहुन्छ, यदि त्यसो हो भने चाहिँ तपाईँले सिआरएन नम्बर दिनु परेन। सम्बन्धित ठाउँबाट अलरेडी आइपिओको प्रोसेससँगै उहाँहरूले मिलाएर यो गरिदिनुहुन्छ। यदि डिम्याट एकाउन्ट अलरेडी तपाईँले खोलिसक्नु भएको छ भने तपाईँसँग पक्कै पनि सिआरएन नम्बर हुन्छ, त्यो नम्बर चाहिँ उपलब्ध गराउनु होला। नम्बर 6 मा रहेको छ रकम जम्मा गरेको स्लिप। तपाईँले जुनसुकै ब्याङ्कबाट पठाउनु भएको भए पनि, जुनसुकै रेमिटबाट, जुन तपाईँले मैले पहिलो नम्बरमा भनेको थिएँ रेमिट सेभिङ अकाउन्ट, त्यो अकाउन्टमा चाहिँ तपाईँले 6 महिनाको अवधिभित्र चाहिँ तपाईँले चाहिँ कारोबार 50,000 भन्दा माथि रकम चाहिँ कारोबार गरेको देखिनुपर्छ। अथवा तपाईँले घरमा पैसा पठाउनु पर्ने छ भने पनि त्यही खातामा हालिदिनुहोस्, अथवा त्यो खाताबाट चाहिँ फेरि अर्को खातामा ट्रान्सफर गर्दा भइहाल्यो। यदि त्यो गर्नुभएको रकम जम्मा गरेको स्लिप भनेको छ, त्यो तपाईँले उक्त खातामा चाहिँ जहाँ तपाईँ रेमिट सेभिङ अकाउन्ट खोल्नु भएको छ त्यो खातामा चाहिँ पैसा पठाएको एउटा रेकर्ड त चाहियो। त्यसैलाई चाहिँ रकम जम्मा गरेको स्लिप भनिन्छ। त्यसलाई चाहिँ एउटा स्क्रिनसट गरेर फोटोकपी गर्नुभयो नि हुन्छ। अथवा तपाईँले यो चाहिने कागजातहरू जस्तै सम्बन्धित ब्याङ्कको कर्मचारी कसलाई पठाउनुहुन्छ होइन, उहाँलाई पठाउँदाखेरि चाहिँ भाइबरमा पठाए पनि भयो।
भाइबरमा चाहिँ फोटोहरू स्क्रिनसट गरेर पठाए पनि भयो, अथवा तपाईँले पोस्ट मार्फत पठाउनु छ भने त्यसरी पठाउँदा पनि हुन्छ। तपाईँलाई जे सजिलो लाग्छ त्यसरी पठाउनु होला। र यति गरिसकेपछि तपाईँले रेमिट आइपिओको लागि चाहिँ तपाईँको रेमिट आइपिओ चाहिँ रेमिट आइपिओको प्रोसेस अगाडि बढ्छ र सम्बन्धित ब्याङ्कको सम्बन्धित व्यक्तिले तपाईँ यो कागजातहरू जसलाई दिनुहुन्छ उहाँले चाहिँ यो सबै डकुमेन्टहरू चाहिँ नेपाल फरवर्ड गर्नुहुन्छ र नेपाल फरवर्ड गरिसके पछाडि जुन यो तपाईँले दिनुभएको सिआरएन नम्बरलाई चाहिँ अपडेट गर्नुहुन्छ, रेमिट आइपिओको लागि चाहिँ अपडेट गर्नुहुन्छ र तपाईँले आइपिओको प्रोसेस सबै सकिए पछाडि चाहिँ तपाईँले आइपिओ भर्ने बेलामा सिआरएन नम्बर पनि पहिलाकै राख्ने हो, मात्र उहाँहरूले अपडेट गरेर तपाईँलाई जानकारी गराउनुहुन्छ, बनिसक्यो भनेर जानकारी गराउनुहुन्छ र तपाईँले आइपिओ भर्ने बेलामा अगाडि तपाईँले अरू बेलामा जसरी आइपिओ भरिराख्नु भएको छ त्यसरी चाहिँ तपाईँले रेमिट आइपिओ भर्न सक्नुहुन्छ। अब रेमिट आइपिओ बनाएपछि 100% चाहिँ आइपिओ तपाईँले आइपिओ भर्दाखेरि पर्छ भन्ने त होइन, तर पनि सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। रेमिट आइपिओ बनाइसके पछाडि चाहिँ तपाईँले जुन पहिला जसो गरी साधारण सेयर आइपिओ चाहिँ भर्नुहुन्थ्यो, सर्वसाधारणको लागि खुल्ला गरिएको भर्नुहुन्थ्यो जुन पहिलाको तरिकाले, त्यसरी भर्न पाउनुहुन्न। अब रेमिट आइपिओ भर्नुभएको छ भने साधारण सेयर भर्न पाउनु भएन, र साधारण सेयर भर्नुभएको छ भने चाहिँ रेमिट आइपिओ तपाईँले भर्न पाउनुहुन्न। दुईटा मध्ये एउटा मात्रै तपाईँले भर्नुपर्ने हुन्छ। हवस् साथीहरू, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने आशा राख्दछु। र यदि तपाईँलाई यो छोटो जानकारी चाहिँ राम्रो लागेमा कृपया यो भिडियोलाई चाहिँ सम्पूर्ण साथीहरूमा सेयर गरिदिनु होला, साथै सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला भन्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद।